सिङ्गापुर पुलिस फोर्स र ब्रिटिस आर्मीमा भिड्नको निमित्त तपाईँहरूको उमेर चाहिँ 18 वर्ष क्रस र 21 वर्ष चाहिँ ननआएको हुनुपर्ने हुन्छ र यो एज ग्रुपभित्र चाहिँ धेरैजना प्लस टूका स्टुडेन्टहरू पनि पर्नुभएको छ र उहाँहरूको कमन क्वेसन चाहिँ अहिले के छ भन्दाखेरि यदि भर्ती प्रक्रिया चलिरहँदा चाहिँ हाम्रो इक्जाम पऱ्यो भनेदेखि हामीले के गर्ने भनेर धेरैले सोध्नुभएको छ र किन भन्दाखेरि यो अब जेटतिर चाहिँ प्लस टूको प्रायःजसो धेरैको चाहिँ इक्जामिनेसन हुन्छ त्यो कारणले त्यही दौरानमा तपाईँहरूको चाहिँ ठिक्क उता रिजनल सिलेक्सन परिदियो र सिलेक्सन प्रक्रियामा हामी जानुपर्ने भयो र हाम्रो चाहिँ इक्जाम ठ्याक्क जुदिदियो भने के गर्ने त भन्ने विषयमा धेरैले चाहिँ सोध्नुभएको छ र यसको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हेरौँ है त विगतको वर्षहरूमा पनि यो क्वेसन भनेको धेरै आउने क्वेसन हो, धेरैले सोध्नु भएको हो किन भन्दाखेरि हाम्रो एज ग्रुपभित्र पढ्नेभित्र नै चाहिँ प्लस टूको स्टुडेन्टहरू पढ्नुभएको हुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो एउटै मात्रै उपाय हुन्छ हामीले के गर्ने त भन्ने विषयमा चाहिँ कि त हामीले वेट गर्ने टिल बिजिएनले प्लस टूको स्टुडेन्टको विषयमा केही नोटिस निकालुन् जेलसम्म हामीले वेट गर्ने तर वेट भन्दा पनि बेटर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले स्क्रिनमा देखिराख्नु भएको मेल हो त्यो चाहिँ ब्रिटिस गोर्खा नेपालको बिजिएनको मेल आइडी हो। यसमा चाहिँ हामीले धेरैजनाले चाहिँ एउटै क्वेसनसँग रिलेटेड रहेर क्वेसन गऱ्यौँ भनेदेखि एउटै टपिकमा रिलेटेड रहेर क्वेसन गऱ्यौँ जस्तै प्लस टूको स्टुडेन्ट जतिजना हुनुहुन्छ सबैजनाले चाहिँ तपाईँहरूले धेरै मेल गएर त्यहाँ हाम्रो प्लस टूको स्टुडेन्टको निमित्त पनि केही गरिदिनुहोस्। हाम्रो एज ग्रुप भनेको अहिले अब 18 21 मात्रै हामी भेट्न पाउँछौँ, यो बिचमा हाम्रो इक्जाम परेको छ हाम्रो लागि केही नोटिस निकालिदिनुहोस् भन्नुभयो भनेदेखि यस्तो अवस्थामा बिजिएनले केही न केही चाहिँ डिसिजन लिनेछ र तपाईँहरूको लागि नोटिस अपडेट गराउनेछ। त्यो कारणले गर्दाखेरि अहिले हामीले चाहिँ वेट गर्नुभन्दा पनि म्याक्सिमम् यदि तपाईँहरू चाहिँ प्लस टूको स्टुडेन्टहरू हुनुहुन्छ भनेदेखि तपाईँले स्क्रिनमा देखिराख्नु भएको मेल आइडीमा चाहिँ तपाईँले के गर्नु पर्यो त मेल पठाउनु पर्यो, रिक्वेस्ट गर्नु पर्यो कि हाम्रो हामी चाहिँ प्लस टूको स्टुडेन्ट हौँ र हाम्रो सिलेक्सनमा ठ्याक्क हाम्रो इक्जाम पऱ्यो भनेदेखि हामीले के गर्ने यो विषयमा पनि हाम्रो लागि केही नोटिस निकालिदिनुहोस्, हाम्रो लागि पनि फेयर गरिदिनुहोस्। यो चाहिँ फ्री फेयर एन्ड ट्रान्सपारेन्ट भन्ने कुरा आउँछ तर हामीलाई चाहिँ फेयर भएन भन्ने किसिमको तपाईँले चाहिँ त्यहाँ मेल गर्नुभयो भनेदेखि पक्कै पनि ब्रिटिस गोर्खा नेपालको तर्फबाट केही न केही चाहिँ नोटिस आउनेछ। त्यो कारणले गर्दा चुप लागेर चाहिँ नबसौँ होइन, चुप लागेर बस्यो भनेदेखि उताबाट केही अपडेट नहुन पनि सक्छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले मेल गर्न चाहिँ बेस्ट अप्सन हुन्छ। सो यति नै हो प्लस टूको स्टुडेन्टको लागि।